यही संविधानबाट हामीले जुन ल्याएका छौं त्यसबाट संघीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्दै अगाडि बढ्नु भन्दा अरू उपाय छैन। सच्चा श्रद्धांजलि चाहे कि गणेश मानजीलाई त्यही हुन्छ कि हामीले सारा देशका समस्या यही संविधानबाट चाहिँ समाधान गर्नुपर्छ। मैले 18 र समर्पणको बीचमा संविधान दिए, मलाई पनि विश्वास थिएन कि यो प्रकारले राम्रो बाटो लिन्छ, तर आज अत्यन्तै खुसी छु। म खुसी किन कि आज सम्पूर्ण पार्टी साथ गइरहेको छ, साराले भाग लिइरहेको छ। 99% 1% बाहेक होला, तर 99% आज यो संविधानलाई स्वीकार गरेको छ र आज तपाईँको देश अगाडि गइरहेको छ। लोकल चुनाव भइसकेको छ, प्रतिनिधि सभाको चुनाव अब र प्रदेश सभाको चुनाव चाहिँ 10 र 21 हुन गइरहेको छ र हामीलाई विश्वास छ कि यो अब सफल हुन्छ र यही संविधान यो संविधानको एउटा चक्र चाहिँ पुरा भइरहेको छ र यही माध्यमबाट हामी अगाडि बढ्यो भने राष्ट्रलाई समृद्ध बनाउन सक्छौँ, नेपाली जनताको भविष्यलाई उज्जवल बनाउन सक्छौँ।